गएर मेडिकल गरायो अनि पासपोर्ट लगाएर रुममा राखिदियो पैसा चौ कता चलायो होला नि उसले ऋण गरेर मैले त व्यक्ति बुढीको सुन राखेर निकालेँ हजुर मैले अब ल बाबुलाई पठाइदिनु भने अनि बाबुलाई मैले पठाइदिएको पासपोर्ट चाहिँ पठाइदिएछ क्या पासपोर्ट दियो भने पैसा खै त भनेर मैले त्यतिखेरै फोन गरेको 10 दिन जति टाइम लाग्छ पैसा लागि भने पासपोर्ट रिटर्न लिएको मैले बैशाखमा 10 दिन जति टाइम लाग्छ भने ल ठिकै छ यत्रो दिन त कुरियो 10 दिन के चाहिँ आपत्ति भयो 10-12 दिन पछि फोन गरेँ अब यो महिनाको लास्टतिर मात्रै हुने भयो भने अब यो 2-4 दिनमा हुन्छ उसको भाषै थियो क्या खालि 2-4 दिन ट्याक्क टाइम तोकेर भन्नुहोस् कुन दिनमा तपाईँको भिजा आउँछ अथवा यो महिनामा आउँछ अर्को महिनामा आउँछ उसले त्यो राखेको टाइममा ऊ टेक्दै नटेक्ने क्या उसले बोलेको टेक्दै नटेक्ने काम हुन्छ तपाईँ नआतिनुहोस् नआतिनुहोस् भन्दै गयो अब आतिने नआतिने होइन म पैसा ब्याजमा खोजेर ल्याएको हो म वेट गर्नलाई म कमाएर तिर्न सक्ने अब त छैन मेरो पनि नेता हो म मलाई चाहिँ फेरि कोटा 5 जनाको परेको छ मलाई तपाईँहरूलाई चाहिँ म यहाँ यो फेरि कोटामा म पार्छु भनेर लग्यो नेता त के को नेता हुनु फटा हो नि तपाईँहरूको म खानी होइन म दिन्छु भने त अब तर दिनु पऱ्यो नि हामीले पनि अरूलाई लिए अरूसँग ऋण काटेर ल्याए हुन्छ अब त्यहाँ ब्याङ्कसम्म जानु पऱ्यो गएर हाल्नु पऱ्यो अलिकति टाइम लाग्छ तपाईँ अहिले किन आत्तिनुहुन्छ आत्तिनी नआत्तिने भन्दा नि अब म बिरामी मान्छे म ब्याङ्कमा गएर कुरेर बसिरहेको छु जो मान्छेसँग पैसा लिएको उसले मलाई तारन्तार गरिरहेछ 3 महिनाको डेट लिएर मैले पैसा निकालेको 6 महिना 7 महिना भइसक्यो नमस्ते हजुर कहाँबाट आउनुभयो म यतै टोखाबाट आएको हो मेरो राजु परियार हजुरको मेरो नाम भरत राई म 12 जिल्लाबाट आएको 12 जिल्लाबाट है के भएको हजुरको हामी चाहिँ वैदेशिक रोजगारीमा ठगिएका कहाँ जानुको लागि कोरिया पठाउँछु भनेर अब त्यो कृषिको भिसामा कोरिया पठाउँछु भनेर चाहिँ ठगियो सरकारी कोटा अब नगरपालिका अन्तर्गत आएको कोटा भनेर चाहिँ हामीले यसरी ठगेको ठगेको नगरपालिका अन्तर्गत आएको भनेर भने नगरपालिकामा चाहिँ अहिले यस्तो यस्तो कोटा आइरहेछ कृषिमा जानको लागि चाहिँ नगरपालिकामा कोटा आइरहेछ अब नगरपालिकासँग चाहिँ मेरो समन्वय भएको भएर अब म कहाँको नगरपालिका पर्वतको यसको घर चाहिँ पर्वत के अरे यो ठग चाहिँ म नेता हो म मलाई चाहिँ फेरि कोटा 5 जनाको परेको छ मलाई तपाईँहरूलाई चाहिँ म यहाँ यो फेरि कोटामा म पार्छु भनेर लग्यो हिमालयको अब हामीलाई चाहिँ यो नेताले भाग लगाएको भएर चाहिँ मलाई यो 5 जनाको कोटा परेको छ तपाईँहरू आफ्नो आफ्नो मान्छे म हालिदिन्छु भनेर चाहिँ लग्यो नाम के हो हरि र साइली हजुर उहाँ नेता नै हो नेता त के को नेता हुनु फटा हो नि तपाईँलाई मेरो 1,18,000 उहाँ भाइको 1,00,000 प्रमाण देखाउनु त उसैको नाममा डिपोजिट गरेर होइन मेरो यो चाहिँ चेकको यो भयो 2 पल्ट 50,000 एकपल्ट कति 18,000 अनि अर्को अर्को अब मैले आइपिएस गरेर पठाएको भाइले खातामा डिपोजिट गरिदिनु 1,00,000 होइन कति भयो पैसा पठाइदिनु 7 महिना दुवैजना एकैचोटि पहिलादेखि चिने कि यो केसले गर्दा चिने चिनजान चाहिँ थियो अब के गर्छ कसो गर्छ त्यति चाहिँ थाहा भएन कसरी भेटाउनु भएको तपाईँ अब चिनजान चाहिँ थियो मसँग पहिलादेखि कसरी हल्का फुल्का अब होइन त्यतिकै हल्का फुल्का चिनजान थियो अनि एक दिन चाहिँ म त्यो के काम पटेर यहाँ भिडभिडमा नभएको त्यहीँ बसिरहेको छ ल मेरो कोरियाको लागि यस्तो यस्तो राम्रो कोटा आएको छ भने अब म पनि बच्चाहरू पठाउनलाई म खोजिरहेको थिएँ ठिकै छ नि त राम्रो कोटा आएको भयो भनेर उहाँ भाइ चाहिँ मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो ल ठिक छ भाइलाई पनि मैले फोन गरेर भनिदिएको यस्तो आएको रहेछ भाइ के गर्नुहुन्छ अब मेरो नि बाबुहरू हाल्न लागे भने हुन्छ दाइ हुन्छ भनेर भाइले आउनुभयो र भाइले चाहिँ कतिखेर बुझाउनु भयो पैसा चाहिँ मलाई थाहा भएन अब जस खातामा हालिदिनु भएको छ उहाँले नम्बर दिएको मैले उहाँले भेटेर ऊ गर्नुभएको छ अनि मैले चाहिँ म त एक्सिडेन्ट भएर म हिँड्न नसक्ने थिएँ अनि बाबुहरूलाई
ल पैसा लगेर जाऊ नि त भने 2 लाख रुपियाँ मागेको थियो मलाई चाहिँ अनि भिजा कतिमा आउँछ त तपाईँको भिजा कति दिनभित्र निस्किन्छ भने उसले तपाईँ 40-45 दिन भनेको थियो 40-45 दिनभित्र तपाईँहरूको फ्लाइटै हुन्छ यहाँबाट भनेको थियो ल त अब त्यो आधारमा भयो त ठिकै छ भनेर म एक्सिडेन्ट भएर निस्किँदाखेरि तिर्नलाई पैसा नभएर मैले ऋण काटेर ल्याएर पैसा बुझाएँ पैसा लिएर गइसकेपछि उनीहरूले कुर्दा कुर्दा अनि मलाई 1 लाख रुपियाँ चाहिँ मैले दिएको थिएँ 2 छोराको एप्लाई गरेँ मैले 1 लाख रुपियाँ चाहिँ मैले दिन मागेको थिएँ भनौँ न उसले मागे अनुसारले अनि 1 लाख रुपियाँ पैसा लिएर आइहाल्नुहोस् तपाईँ भनेर मलाई फोन गरेको गरेँ अनि लगभग उसको टाइम त आइसक्यो 1.5 महिना लगभग भयो अनि भिजा निकाल्नु भयो भने छैन अब यो 2-4 दिनमा हुन्छ उसको भाषै थियो के खालि 2-4 दिन 2-4 दिन ट्याक्क टाइम तोकेर भन्नुहोस् कुन दिनमा तपाईँको भिजा आउँछ अथवा यो महिनामा आउँछ अर्को महिनामा आउँछ उसले त्यो राखेको टाइममा ऊ टेक्दै नटेक्ने के उसले बोलेको टेक्दै नटेक्ने अनि त्यहाँबाट भिजा नआइसकेपछि अब म अर्को पैसा खोज्नेतिर म लाग्दिनँ मेरो गएको पनि रिटर्न गर्नुहोस् अब म नपठाउने भए तपाईँहरूको काम भएन किन बेकारमा अल्दाएर राखिरहनु भने होइन काम हुन्छ तपाईँ नआतिनुहोस् नआतिनुहोस् भन्दै गयो अब आत्तिने नआत्तिने होइन म पैसा ब्याजमा खोजेर ल्याएको म वेट गर्नलाई म कमाएर तिर्न सक्ने अब त छैन मेरो पनि मलाई चाहिँ रिटर्न गर्नुहोस् भनेर मैले च्यापेको च्यापे गरेपछि ल बाबुलाई पठाइदिनु भने अनि बाबुलाई मैले पठाइदिएको पासपोर्ट चाहिँ पठाइदिएछ क्या पासपोर्ट दियो भने पैसा खै त भनेर मैले त्यतिखेरै फोन गरेको 10 दिन जति टाइम लाग्छ पैसा लागि भने पासपोर्ट रिटर्न लिएको मैले बैशाखमा 10 दिन जति टाइम लाग्छ भने ल ठिकै छ यत्रो दिन त कुरियो 10 दिन के चाहिँ आपत्ति भयो 10-12 दिनपछि फोन गरेँ अब यो महिनाको लास्टतिर मात्रै हुने भयो भन लास्टतिर निस्केर फेरि फोन गरेको त्यहाँ एक ठाउँबाट आउने थियो आएन अब अर्को महिना चाहिँ हुन्छ 2-4 दिन कुर्नु गर्दा गर्दा जहिले 2-4 दिन भन्दा उसको 2-4 दिन निस्किँदै निस्केन क्या त्यही भएर मैले नि ऋण गरेर मैले त व्यक्ति बुढीको सुन राखेर निकालेको मैले अब 5 रुपियाँ उसले त अब त्यो पासपोर्ट सानो कोठामा राखेर होइन अब त्यो एप्लाई गरेर होइन कोठामा राखेर पैसा त कता चला होला यो मलाई चाहिँ यसले गरेकै त्यही हो तैँले कुन कन्सल्टेन्सीमा लगाएर बुझाएको भन्छ कन्सल्टेन्सी देखाऊ नि त देखाउँदैन लगभग त ऊ नजिकै नपर्ने कन्सल्टेन्सीमा बुझाएको होइन यसले चाहिँ पासपोर्ट लगाएर भाइहरूलाई लगाएर मेडिकल गराएछ भाइलाई मेरो छोरोसँगै गएर मेडिकल गरे होइन तपाईँहरू गएर मेडिकल गरायो अनि पासपोर्ट लगाएर रुममा राखिदियो पैसा चौ कता चलायो होला नि उसले अनि कतिजना हुनुहुन्छ तपाईँहरू 2 जना मात्रै हो कि अरूको पनि यसरी ठगेको छ उसले अब अरूको ठगेको त खोइ हामीलाई त्यति साह्रो थाहा भएन 2 जनाको चाहिँ थाहा छ होइन कति स्यालेरी हुन्छ भनेको थियो त्यहाँ 2 लाख रुपियाँ भनेको थियो 2 लाख रुपियाँ हुन्छ भनेर भनेको थियो अनि तपाईँले चाहिँ उहाँलाई कसरी भेटेर दिनुभएको पैसा उहाँलाई हरिप्रसाद खातामा हाल्छ त्यही त भेटघाट कसरी भयो कुरा कसरी अगाडि बढ्यो दाइले नै नम्बर दिनु चिनाइदिनु भयो ए दाइकै थ्रुबाट तपाईँले पनि गर्नुभएको अनि मलाई पनि विश्वास लाग्यो अब मैले अझ उहाँलाई के भनेको अब मेरो पो त छोरो हालिरहेको छु नराम्रो भए त म पनि हाल्दिनँ ल गएर बुझ्नुहोस् म त अब हिँड्न सक्ने अवस्था थिएन म भर्खर एक्सिडेन्ट भएर बसिरहेको थिएँ त्यतिखेर गएर बुझ्नु तपाईँलाई राम्रो लाग्यो भने ट्राई गर्नु भाइ मेरो बाबुहरूको पनि बुझाएको छ भने हुन्छ भनेर भाइले चाहिँ सँगै एप्लाई गर्नुभएको अनि अहिले चाहिँ कन्ट्याक्टमा छ कि छैन कन्ट्याक्टमा चाहिँ अब 1 हप्ता 10 दिन भन्दा भन्दा अब 7 महिना भयो फोन नगर्दा उठाउँछ कहाँ छ त ऊ मान्छे गाउँमा छ अन्त पर्वतको अनि तपाईँ जानु भएन त पर्वत होइन उसले भन्ने मात्रै पर्वत हो उसको बसाइ यतै 16 फुटे हो अनि भेट्नु भएन कोठा देखेको छैन अनि ऊ अहिले के गर्छ त अब के गर्छ कसो गर्छ ऊ थाहै नहुने कि अब तपाईँहरूको मिलाउँदैछु म मिलाउँदैछु भन्छ अब मलाई चाहिँ तपाईँको अस्तिको 15 गतेको चेक दिएको छ यहाँ यो 15 गतेको चेक रहेन अठार हजारको यो चेक दिएको छ 15 गतेकै 15 गते तपाईँको चेक साटिएन के भयो यो भनेर भने त्यहाँबाट होइन तपाईँको चेक साटिन्छ अब एक दुई दिन कुर्नु भनेर उसले मलाई एक दुई दिन गराएर अड्कायो एक दुई दिन अड्काएपछि मैले भएन ल यो पाराले त तपाईँ के गर्नु लाग्नुभएको तपाईँ अर्को चेक पनि साट्ने बेला आइसक्यो अनि शुक्रबार के अरे बुधबारभित्र तपाईँको पैसा म जसरी नै हालिदिन्छु म काठमाडौँ बाहिर छु
भने तपाईँ के काममा जानुभएको हो भन्दा जतिखेर नि म मिटिङ बिजी छु पछि फोन गर्छु भन्छ, कहिले राखिदिने कहिले पार्टीको कामले गएको भन्छ, पार्टी साटीको कामले जानु तपाईँ व्यक्तिगत काममा नजानु भने होइन, मेरो पनि व्यक्तिगत काम हुन्छ तर गरेको कारोबार मिलाएर जानुहोस् न तपाईँ, मैले मसँग म्यासेज ऊ छ भोइस रेकर्ड छ उसँग कुरा गरेको, मिलाएर जानुहोस् तपाईँ आफूले गरेको व्यवहार भने होइन, त्यति पैसाको लागि तपाईँले ऊ गर्नु पर्दैन, म हालिदिन्छु हालिदिन्छु भनेर हल्दा अनि बुधबार मैले ल लास्ट बुधबारकै टाइम हो त तपाईँको, बुधबार फेरि फोन गरेर खोइ त तपाईँले आज पैसा हालिदिन्छु भन्नुभएको थियो, हालिदिनु भएन मैले भनेको होइन, मैले तपाईँलाई बुधबार भनेकै होइन, मैले त शुक्रबार भने भने उसले, अनि तपाईँ धेरै मलाई ढाँटिराख्नु भएको छ, ल अब अझै पनि तपाईँले के मुखले बोल्नु भएको म हेर्छु एकचोटि शुक्रबारसम्म, ल शुक्रबार हाल्नुहुन्छ होइन भने म कन्फर्म हाल्छु शुक्रबार भने, शुक्रबार आएर मैले फोन गर्दाखेरि पानी तिन दिनदेखि पानी परेर म त बाहिरै निस्किनु सकेको छैन भन्छ, अनि त्यहाँबाट चाहिँ मेरो मैले हिजो पनि कल गरेको उठाएन मेरो कल चाहिँ, भाइसँग चाहिँ कुरा भएको थियो मलाई त्यही भन्नु, अब दस दिन पाँच दिन भन्दा अब झुलाइ झुलाइरहेको छ है, ए अर्को 50,000 चेक छ तपाईँको अस्ति एक गते निक्लेन, म 2 गते पनि गएको थिएँ ब्याङ्कमा, यो पनि 60 तपाईँहरूको म खानी होइन म दिन्छु भन्छ, अब तर दिनु पर्यो नि हामीले पनि अरूलाई लिए अरूसँग ऋण काटेर ल्याए हुन्छ, तपाईँकोबाट गर्नु मेरो त उठाउँदैन फोन उठाएन, अब के भन्न चाहनुहुन्छ त तपाईँ भन्नु त, अब हामीलाई पनि गाह्रो भइरहेछ एकदम पैसा ब्याजमा लिएर उ गरेर न आफू काम गर्न सक्ने समय छ अवस्थाले, अब जहिले पनि ढाँटेको ढाँटै गर्छ, एकचोटि कन्ट्याक्टमा आएर यो पैसाको कारोबार मिला मैले धेरै पटक भनिसकेँ, अब अस्ति अलिकति झोका झोके तपाईँको 1 महिना अगाडिदेखि 1 महिना हामी आउँ 1 महिना अगाडि ब्याङ्कमा गएर बस्नु तपाईँको पैसा भोलि हालिदिन्छु भने मसँग रेकर्ड छ कि तपाईँको पैसा भोलि हालिदिन्छु भने ल भोलिपल्ट म ब्याङ्कमा गएर गएको थियो बस्दा 3-4 बजीसम्ममा हालिदिन्छु भने, म दिनैभरि त्यो दिन ब्याङ्कमै थिएँ दिनैभरि म ब्याङ्कमा गएर पुरेर बसिरहेको छु भने होइन, आज अब के भयो यसो भयो भ्याएन भोलि फर्स्ट आवरमा तपाईँको पैसा म हालिदिन्छु भने, भोलिपल्ट फर्स्ट आवरमा फेरि मैले घरबाट हिँड्ने बेला 9:30 बजी फोन गरेको म ब्याङ्कमा जान लागेको तपाईँ कहाँ हुनुहुन्छ पैसा कतिखेर हाल्नुहुन्छ भने, ए हुन्छ हुन्छ तपाईँ नआतिनु त्यसरी नआतिनु म हालिदिन्छु यहाँ म मिलाउँदैछु, हिजो त तपाईँले मलाई फर्स्ट आवरको टाइम दिनुभएको थियो म ब्याङ्कमै छु अहिले पैसा किन नहाल्नु भएको, मैले भनिसकेपछि उसले चाहिँ अब त्यहाँ ब्याङ्कसम्म जानु पऱ्यो गएर हाल्नु पऱ्यो अलिकति टाइम लाग्छ तपाईँ अहिले किन आत्तिनुहुन्छ, आत्तिने नआत्तिने भन्दा नि अब म बिरामी मान्छे म ब्याङ्कमा गएर कुरेर बसिरहेको छु, जो मान्छेसँग पैसा लिएको उसले मलाई तारन्तार गरिरहेको छ, 3 महिनाको डेट लिएर मैले पैसा निकालेको 6 महिना 7 महिना भइसक्यो, तपाईँले काम गर्न नसकेपछि किन रिटर्न नगर्नु भएको भने, होइन तपाईँहरूको त्यति पैसा खाएर मलाई केही हुँदैन म रिटर्न गरिहाल्छु भन्छ क्या जतिखेर फोन गर्दा नि, अब कहिले दिने त अब दिने समय त आउनु पऱ्यो मिलाउनु पऱ्यो, गरेको व्यवहार मसँग रेकर्डहरू राखेको छ क्या मैले उसलाई हरेकचोटि म भन्छु तपाईँले गरेको व्यवहार मिलाएर जानुहोस्, तपाईँ प्रधानमन्त्री होस् राष्ट्रपति होस् जोसुकै होस् न आफ्नो ठाउँमा तपाईँ हुनुहुन्छ म मेरो ठाउँमा छु ठिक छु, गरेको व्यवहार सल्टाएर जानु, म आज कारोबार सल्टाउनुहोस् भोलिदेखि म तपाईँलाई चिन्दिनँ तपाईँ मलाई चिन्नुहुन्न सकिएको भन्नु, होइन तपाईँको त्यस्तो कुरै होइन म कारोबार जसरी नै मिलाउँछु हुन्छ हुन्छ, अब 10 दिन 5 दिन शुक्रबार आइतबार यसै टाइम दिइरहने के तपाईँ के भन्नुहुन्छ, मैले नि मेरो ऋण गरेर उसलाई दिएको हो अब अलिक छिटो यसो मिलाउनु पाएँ हुन्छ हस् हस् अर्को नम्बर छ अर्को नम्बरमा गर्ने लाग्छ लाग्छ हजुरकोबाट चाहिँ गऱ्यो भने उठ्छ अरे, अब तपाईँको अहिले तारन्तार भयो भएर नउठाउला क्या उठाउँदैन, अब अहिले नउठाउँदा नउठाउँदा भरेतिर अहिले के भन्छ अथवा भरे या भोलि उठाउँछ, म एकदम मिटिङमा बिजी थिएँ के बिजी थिएँ भन्छ, अब जहाँ जहाँ बिजी भयो नि माफ गर्नु होला हुन्छ, अब उहाँले कल गर्नुभयो भने हामी त्यही अनुसारले कुरा गरौँ ल है, तपाईँहरूसँग कन्ट्याक्टमा आउनुहुने हामीसँग त के आउलन् जस्तो मलाई त लाग्दैन, अब ऊ फोनमा कहिले काहीँ बोल्ने मात्रै हो, तपाईँको चाहिँ अत्याचारै गर्यो क्या यो मान्छेले, अब काम 1.5 महिनामा तपाईँको 45 दिनभन्दा उता जाँदैन भने मान्छे यत्रो दिन भइसक्यो
तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरूको पैसा फा छैन, म छु, डेढ महिनाभित्र काम भएन भने पैसा सरलकै म फिर्ता गरिदिन्छु भनेर लगेको, आज 7 महिना भइसक्यो, यो किन यो मान्छेले झुलाइरहेछ? हुन्छ, अब होइन भने तपाईँले कानुन रूपमा पनि अगाडि बढ्दाखेरि हुन्छ है, चेक बााउन्स गराएर कानुन रूपमा पनि अगाडि बढ्नु। मैले चेक पनि बााउन्समा हालिरहेको छु, मैले हालिरहेको छु।